नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। शक्ति प्रदर्शनको होड अझै पनि जारी रहेको छ। नेपाल कम्युनिस्ट पार्टी दुई फ्याक भएको छ र दुवै फ्याक भएका समूहले सडकमा पुगेर हाम्रो पक्षमा जनताको समर्थन छ भनेर त्यो जुटाउने र त्यो प्रदर्शन गर्ने दुवै काम गरिराखेका छन्। उनीहरूले सडकमा पुगेर आफ्नो पक्षमा जनसमर्थन रहेको कुरा त बताइरहेका छन्, तर उनीहरू जनताको मुद्दामा कति केन्द्रित हुन सकेका छन्, कति एकाकार हुन सकेका छन्, त्यो कुरा चाहिँ अझै पनि खुलिराखेको छैन। जनताको मुद्दामा राजनीतिक पार्टीहरू मुखरित हुनुपर्दछ। उनीहरूले जनताका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्दछ र उनीहरूको दुःख सुखमा साथ पनि दिनुपर्दछ। दुःख हरण गर्नको लागि राजनीतिक पार्टीहरूले भूमिका खेल्नुपर्दछ। व्यक्तिको कुरा यहाँनिर रहेको छैन। त्यस्तो खालको नीति उनीहरूले निर्माण गर्नुपर्दछ ताकि नेपालभित्र रहेका सम्पूर्ण नेपालीहरूलाई त्यसले मद्दत गर्न सकोस्। तर नेपालका राजनीतिक पार्टीहरू यसो गर्न सकिरहेका छैनन्। उनीहरूमाथि अहिले लागेको कडाभन्दा कडा आरोप नै यही हो र यो आरोपबाट सबैभन्दा सारांश निकालिएको छ कि राजनीतिक पार्टीका नेताहरूमा प्रतिबद्धता छैन भनेर। हिजो उनीहरू एउटा कुरा भन्दथे, आज अर्कै कुरा भन्दछन्। यो कुनै एउटा राजनीतिक दलमा मात्र होइन, सत्तारूढ दल, विपक्षी दल र यो सत्तारूढ र विपक्षी हुन चाहिरहेको अर्को कुनै तेस्रो धार, यी सबैमाथि लागिरहेको यही एउटा आरोप छ। तर चर्चाको केन्द्रमा, बहसको केन्द्रमा चाहिँ प्रतिनिधि सभा विघटन पछिको राजनीतिक अवस्था रहेको छ। कता जान्छ मुलुक भनेर त्यसलाई सर्वोच्च अदालतको फैसलाले एउटा निचोड दिनुपर्नेछ। के दिनेछ त्यो चाहिँ हेर्न बाँकी रहेको छ। तर यो विषय टुङ्गो लाग्नुभन्दा अगाडि पनि राजनीतिक जीवन पनि छ, मानिसहरूको व्यक्तिगत जीवन पनि जारी नै रहेको छ। यस्तोमा प्रधानमन्त्रीको आफ्नै खालको दाबी छ, विपक्षी नेताहरूको आफ्नै खालको भनाइहरू रहि नै राखेको छ र यो कुरा चलिरहँदाखेरि नेपाल चाहिँ कतातर्फ जान्छ त, नेपालको राजनीतिक यात्रा चाहिँ कतातर्फ हुन्छ त, चासोको विषय चाहिँ यही नै रहेको छ। प्रधानमन्त्रीले फेरि पनि सीमाको कुरा, राष्ट्रियताको कुरा जोरदार ढङ्गले उठाएका छन्। नक्सा जारी गरेको कुरा र नक्सा जारी गरिसकेपछि नेपालले भूमि फिर्ता ल्याउने कुरा, यसमा पुनः उनले प्रतिबद्धता जनाएका छन्। तर उनलाई आलोचना गर्नेहरूले यही ठाउँमा प्रधानमन्त्री चुकेको, त्यो पनि प्रतिनिधि सभा विघटन गरे भनेर आरोप लगाइरहेका छन्। यस्तोमा अब कसरी त्यो गुमेको भूमि ल्याउने प्रधानमन्त्रीको प्रतिबद्धता पुरा हुन्छ त? र त्यसैमा उनले फेरि अर्को प्रतिबद्धता जनाउनुको अर्थ के रहन्छ त? आजको अङ्कको मूल चासो यो रहनेछ र सुरुवातमा हामी प्रधानमन्त्रीको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। प्रश्न गर्न चाहन्छु, अस्थिरताको राजनीतितर्फ नै हामी जाने कि चुनावतर्फ, जनताका बीचमा जाने कि अस्थिरतातर्फ जाने? म भन्न चाहन्छु अस्थिरतातर्फ होइन, चुनावतर्फ जाउँ। म सबै दाजुभाइ दिदीबहिनीहरूले एकपल्ट भनिदिनुहोस्, सबैले एकपल्ट, सिंहै काठमाडौँले देशले सुन्ने गरी सबैले भनिदिनुहोस् एकपल्ट, अस्थिरता होइन,
चुनावतर्फ जाउँ। अस्थिरता होइन, चुनाव चाहियो। अस्थिरता होइन, चुनाव चाहियो। जनता के भन्छ? जनता के भन्छ? अब सबैले सुन्यो होला। उहाँहरूको जस्तो हामी कसैलाई धम्की दिँदैनौँ। उहाँहरू धम्कीको भाषा बोल्नुहुन्छ, हामी धम्की दिँदैनौँ। हामी आग्रह गर्छौँ, हामी अनुरोध गर्छौँ, हामी विनम्रताका साथ अनुरोध गर्छौँ। हामी धम्की दिँदैनौँ। उहाँहरूले भन्नुभयो, अदालतलाई धम्की दिनुभयो उहाँहरूले, निर्वाचन आयोगलाई धम्की दिनुभयो उहाँहरूले। त्यसकारण म आग्रह गर्न चाहन्छु, हाम्रा देशका निकायहरू स्वतन्त्र छन्, विवेकसम्म ढङ्गले निर्णय गर्नेछन्। म आग्रह गर्न चाहन्छु। त्यसकारण म आग्रह गर्न चाहन्छु, अब देश चुनावतर्फ गयो। देश चुनावतर्फ गयो। अब चुनावले फैसला गर्छ कसको सरकार बन्नुपर्छ। चुनावले फैसला गर्छ। त्यसकारण म भन्न चाहन्छु अब देश चुनावतिर गयो। चुनावले सबै कुराको फैसला गर्नेछ। प्रधानमन्त्री यसरी दाबीमाथि दाबी गरिरहेका छन्। आफूलाई अकबरी सुन भनिरहेका छन् र अरूलाई पित्तल भनिरहेका छन्। पित्तल भनेर उनले जसलाई औँला देखाएका छन् उनीहरू चाहिँ प्रधानमन्त्रीलाई आरोप लगाइरहेका छन् कि प्रधानमन्त्रीले गर्नुपर्ने काम असरल छाडिए, नगर्नुपर्ने काम प्राथमिकताको सूचीको पहिलो नम्बरमा राखेर गरे भनेर बताइरहेका छन्। अरू त अरू लामो समय कुममा कुम जोडेर हिँडेका माधव कुमार नेपालले अहिले प्रधानमन्त्रीलाई कडाभन्दा कडा आरोप लगाइरहेका छन्। प्रधानमन्त्रीले एउटा कम्युनिस्ट नेताको रूपमा, एउटा कम्युनिस्ट प्रधानमन्त्रीको रूपमा चाल्नुपर्ने कदमहरू, हिँड्नुपर्ने बाटोहरू, यी सबै चिज बिर्सिए। उनी यही आरोप लगाइरहेका छन् र प्रधानमन्त्रीले कम्युनिस्ट अर्थात् वामपन्थ यो बाटो छाडेर दक्षिण पन्थको बाटो यात्रा गरिरहेको माधव नेपालको कडा आरोप रहेको छ। जुन परम्परा बसाल्नु हुन्छ त्यही परम्परा बस्छ। जुन तरिका अवलम्बन गर्नुहुन्छ त्यही तरिका अगाडि बढ्छ। तपाईँले राम्रो कुरा लेख्नुभएको छ, राम्रो संस्कार बसालौँ, राम्रो चेतना दिउँ, क्रान्तिकारी चेतनाले जनतालाई ओतप्रोत गराउँ, विद्यार्थीहरूलाई त्यही दिशामा अगाडि बढाउँ र समाजमा पनि त्यही चेतहरू जागृत गराउँ। त्यसैले शिक्षा नीतिको सन्दर्भमा तपाईँले अगाडि सारेका यी कतिपय कुराहरूको सन्दर्भमा हामीले अवश्य पनि नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता छ। यसबीचमा उदारवादी आर्थिक नीति अपनाएको हुनाले नेपाली काङ्ग्रेसले हामी पनि त्यसैमा बग्नुपर्ने अवस्था बन्दै गएको छ। समाजवादी दिशामा अगाडि बढ्नुपर्ने मान्यता बोकेका हामीले कस्तो किसिमको शिक्षा नीति अवलम्बन गर्ने भन्ने बारेमा गहन छलफल बहसको आवश्यकता छ। जब 2075 सालको जेठ 3 गतेका दिनमा नेपाल अनुष्ठानका दुईटा महत्त्वपूर्ण घटनाहरू एकताबद्ध भइसकेपछि त्यस्तो अवस्थामा शिक्षा नीतिको बारेमा, सबै वर्ग तह र पेसाका जनताका समस्याहरूको बारेमा, सङ्गठित र असङ्गठित क्षेत्रका
श्रमजीवीहरूको बारेमा गहन छलफल गरौँ भनेर हाम्रो पार्टीमा पटक पटक कुरा उठाएका हौँ। तपाईँहरूले उल्लेख गरे जस्तै केपी ओलीजीलाई कुनै छलफल हुनु पर्दैन थियो। उहाँलाई कुनै विषयहरूमा पनि सामूहिक रूपमा विचार मन्थन गरेर एउटा निष्कर्षमा पुग्ने उहाँको चाहना कहिले पनि हुँदैन थियो। उहाँ आफूले जे सोच्यो त्यही ब्रह्म सत्य ठान्ने, उहाँले जे बोल्यो त्यो नै ब्रह्म वाक्य हुनुपर्ने उहाँको प्रवृत्तिले गर्दाखेरि हामी वाक्क दिक्क भएका थियौँ। हामी आजित रहेका थियौँ, कुनै कुराहरू पनि नसुन्ने। कम्युनिस्ट पार्टीका विचारहरू, कम्युनिस्ट पार्टीका नीतिहरू, कम्युनिस्ट पार्टीका विधिहरू, कम्युनिस्ट पार्टीभित्र अवलम्बन गर्नुपर्ने कार्यशैलीहरू र एउटा कम्युनिस्ट नेताहरूमा हुनुपर्ने आचरणहरू, यी सबै कुराहरूको सन्दर्भमा पनि गहन छलफलको आवश्यकता थियो। त्यसो हुनाले त्यसैका विरुद्धमा हामीले बहस गर्दै गयौँ। उहाँले कुनै छलफल बहसलाई प्रति चासो नै राख्नु भएन। जनसरोकारका विषयहरूको बारेमा धेरै धेरै कुराहरू उठाए। यहाँ तपाईँहरूले उल्लेख गर्नुभएको रहेछ, खुसी लाग्यो मलाई। 2066 साल कार्तिक 11 गतेको सरकारले, त्यो सरकारको प्रधानमन्त्री म आफै थिएँ, आदरणीय यो तपाईँलाई थाहा होस्। अनि त्यही सरकारको प्रधानमन्त्रीको हैसियतले मैले बोलाएर नै एउटा जिम्मा दिएको थिएँ, चाहे रामचन्द्र कुशवाहा हुन्, मिन्दिजार हुन्, रकम चन्द्र हुन्। र त्यसपछि त्यो बेलाका शिक्षक नेताहरूलाई मैले बोलाएर नै र छलफल गर्नुहोस्। धेरै वामपन्थीहरू प्रधानमन्त्रीलाई अब कम्युनिस्ट नरहेको बताइरहेका छन्। उनीहरू आरोप लगाइरहेका छन् कि प्रधानमन्त्रीले संसदको विघटन गरेर कालो टीका लगाएको उनीहरू बताइरहेका छन्। प्रधानमन्त्रीले हिँड्नै नहुने बाटोमा हिँडिरहेको कुरा पनि उनीहरू बताइरहेका छन्। प्रधानमन्त्रीको यही कदमबाट अब नेपाल प्रतिगमनको यात्रा गर्नको लागि बाध्यता हुँदैन भनेर शङ्का पनि गरिरहेका छन्। केही मानिसहरू चाहिँ यो नियोजित कदम हो प्रधानमन्त्रीको भनेर आक्षेप लगाइरहेका छन्। केही सचेत मानिसहरू चाहिँ के पनि भनिरहेका छन् भने प्रधानमन्त्रीको यो कदमले प्रतिगमन हुन्छ कि भनेर आशंका पनि गरिरहेका छन्। हेर्नुपर्नेछ अब सर्वोच्च अदालतलाई, त्यसपछि निर्वाचन हुन्छ कि संसदको पुनर्स्थापना हुन्छ, त्यो त्यसपछिको बाटो तय हुन्छ। पुनर्स्थापना हुँदाखेरि पनि संसदको विघटन हुँदाखेरि पनि सुरक्षित ठाउँमा चाहिँ नेपाल पुग्ने छैन। पुनर्स्थापना हुँदाखेरि पनि त्यहाँ राजनीति खजमजिनेछ, सत्ता समीकरणका खेलहरू प्रारम्भ हुनेछन्। महाअभियोगदेखि लिएर नयाँ सरकार गठनको लागि सांसदहरूको किनबेच, खरिद बिक्री, पार्टीहरू फुट्ने जुट्ने, यी सारा कामहरू त्यो संसदमा हुनेछ। र विघटन नै भयो भनेदेखि पनि वैशाखमा निर्वाचन गर्नको लागि कठिन छ समयको हिसाबले, तयारीको हिसाबले। त्यसो गर्दा अध्यादेश ल्याएर अर्को मिति तय गर्नुपर्ने हुनेछ निर्वाचनको लागि, सायद अर्को हिउँदमा अर्थात् मङ्सिरमा। त्यति बेला यो सरकारलाई राजनीतिक पार्टीहरूले स्वीकार्ने अवस्था कम रहन्छ, तर अर्को सरकार बन्ने बाटो पनि रहँदैन। यस्तो खालको अँध्यारो सुरुङमा हामी प्रवेश गरेका छौँ। यो ठाउँमा चाहिँ कसले पुर्यायो त? आजको बहस यही नै रहेको छ। सबले अर्कोलाई औँला देखाइरहेका छन्, जिम्मेवारी कसैले पनि लिइराखेका छैनन्। मूल दोषी चाहिँ को हो त? मूल जिम्मा चाहिँ कसको हो त? र यदि यसै कारणले मुलुक अँध्यारो दिशातर्फ अघि बढ्यो भनेदेखि कसको थाप्लोमा यो दोष थोपरिन्छ त? हामी यी कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ। सत्ता पक्ष पनि सडकमा उत्रिएको छ, विपक्ष पनि सडकमा उत्रिएको छ, नेकपाको दुवै फ्याक सडकमा उत्रिएको छ, वैकल्पिक राजनीति गर्छु भनेको शक्ति पनि सडकमै उत्रिएको छ। सबै सडकमा उत्रिएका छन्। सबै सडकमा उत्रिएर जोडतोडले उनीहरू चिच्याइरहेका छन्, कराइरहेका छन्, तर आवाज प्रष्ट बुझिएको छैन। अर्थात् उनीहरू भनिरहेका छन् कि गलत भयो भनेर सच्याउने के त मानिसहरूसँग यसको उत्तर फेला परेको छैन। सबैजना सर्वोच्च अदालततर्फ मुख लगाएर फर्काएर बसिरहेका छन्। सर्वोच्च अदालतको माग मसान्तसम्ममा हामीले बहस टुङ्ग्याउनु पर्छ भन्ने उसको मोटामोटी तयारी देखिन्छ। त्यसपछि उसले छलफल गरेर एउटा फैसला गरेछ। त्यो फैसलापछि फागुन र चैतको तयारीले चुनाव गर्न भ्याइन्छ? प्रश्न त फेरि त्यही नै रहेको छ। प्रश्न त्यही रहेको हुनाले यदि चुनाव वैशाखमा गर्न सकिएन भनेदेखि के गर्ने? नेकपाको आधिकारिकताको टुङ्गो लगाउनको लागि अझै ढिला भयो भने के गर्ने? प्रश्नै प्रश्न छ हाम्रो सामुन्नेमा। तर यो प्रश्नभन्दा अगाडि अर्थात् पुस 5 गतेभन्दा अगाडिको अवस्थामा जाने हो भने नेकपामा विवाद थियो तर संसद थियो, नेकपामा विवाद थियो तर पूर्ण बहुमतको सरकार थियो, नेकपामा विवाद थियो तर अरू सबै कुरा चलिराखेको थियो, संविधानलाई गम्भीर आघात पनि परेको थिएन। अहिले यी सबै चिज भएको छ र यी सबै चिज सँगसँगै प्रश्नै प्रश्न छ, प्रश्नै प्रश्न छ र उत्तर कसैसँग पनि प्राप्त छैन। यस्तो खालको अवस्था कसले बनायो? यस्तो खालको घमण्ड, यस्तो खालको दम्भ कहाँबाट पलायो कि नेकपा भित्रको, पार्टी भित्रको विवादको असर संसदलाई किन पर्यो? संसदलाई किन अचानक बनायो? प्रश्न त यिनैहरू रहेका छन्। यिनै प्रश्नहरूको उत्तर दिन नसक्दाखेरि नै अहिले राजनीतिक दलका नेताहरू, खास गरी प्रधानमन्त्री केपी ओली र त्यही पार्टीमा रहेका प्रचण्ड, माधव कुमार नेपालहरूको हिजो जुन कद रहेको थियो आज होचो पुड्को देखिन थालेको छ। त्यसैले उनीहरू प्रश्नको घेरामा छन्, प्रश्नबाट भाग्न मिल्दैन। त्यसै कारणले अहिले प्रश्न प्रधानमन्त्रीमाथि बढ्ता उठिराखेको छ र प्रधानमन्त्रीको कदममाथि ज्यादै नै धेरै मानिसहरूले प्रश्न गरेका छन्। प्रश्न गर्ने एकजना पात्र रामकुमारी झाँक्री छन्, जसले निकै कडा कडा शब्दमा प्रधानमन्त्रीमाथि प्रहार गर्दै प्रश्न गरिराखेका छन्। एउटै प्रवृत्तिका मान्छेहरू राज्यका सबै अङ्गमा हुनु हुँदैन भनेर संविधानले परिकल्पना गर्छ। प्रतिसभाको सभामुख र उपसभामुख एउटै दलको, एउटै समुदायको, एउटै लिङ्गको हुनु हुँदैन भने यही कारणले। राष्ट्रपति उपराष्ट्रपति यसो हुनुहुन्न भनेको पनि यही कारणले हो। यहाँका निन्दाको बखत चाहिँ विधि पद्धति कार्यक्रम केही चाहिएन। पहिले कमरेडहरू चिसो भुइँमा आएपछि थाहा पाउनु भयो, बल्ल थाहा पायौँ जानी र बिराई भन्नुभएको छ। अब बल्ल थाहा पाउँदा थाहा पाएपछि सच्याउने चाहिँ बाटै छैन। प्रश्नहरू थुप्रै छन् तर प्रश्नहरू सँगसँगै हामीले निर्मम समीक्षा पनि गर्नुपर्दछ। जसले गल्ती गरेको हो त्यो गल्ती गर्ने मानिसहरू दण्डको भागीदार पनि बन्नुपर्दछ र सबै नेताहरू यस्तै हुन्, सबै पार्टीहरू यस्तै हुन् भनेर हामीले होलसेलमा यसलाई होची अर्गेली नछुट्याइकन यत्तिकै भन्नु पनि हुँदैन। जसले गल्ती गरेको हो औँला देखाएर तोकेर किटेरै भन्नुपर्दछ। त्यो किटेरै भन्न नसक्दाखेरि आज हामीले यो दुर्गतिको सामना गर्नु परेको। यदि पार्टीको विवादको कारणले संसद विघटन गर्ने हो भनेदेखि यही संसदको लागि फेरि चुनाव किन? प्रश्न त
त्यही रहेको छ। यदि पार्टीकै विवादको कारणले सरकार ढल्ने हो भनेदेखि त्यो सरकार कस्तो सरकार हो, त्यो पार्टी कस्तो पार्टी हो, त्यो पार्टी र सरकारै ढल्ने गरी विवाद गर्ने कस्ता नेता हुन्? हामीले त्यो प्रश्न किन गरिराखेका छैनौँ? यति हुँदाखेरि पनि विघटन गर्ने पनि, विघटन गर्नको लागि छिर्के लगाउने पनि, त्यसकै पक्षमा लाखौं मानिसहरू, हजारौं मानिसहरू भिड जम्मा भएर ताली पिटेर वाह वाह गरेर किलोका किलो माला लगाइदिएर यो जप गर्ने यो कस्तो परम्परा हो? प्रश्न त फेरि पनि त्यही नै रहेको छ। त्यसैले गर्दा जबसम्म नागरिकहरू सचेत हुँदैनन्, जबसम्म नागरिकहरू सचेत हुँदैनन्, तबसम्म व्यवस्थामा पनि सुधार आउँदो रहेनछ, राजनीतिक पार्टीको नेताहरूको आचरणमा पनि सुधार आउँदो रहेनछ। त्यसैले एकजना नेता भन्नेछन्, नेताहरूमा मै हुँ संसद, मै हुँ सरकार, मै हुँ व्यवस्था भन्ने घमण्ड पलाए। एउटा नेतामा मात्र होइन, प्राय ठुला दलका ठुला नेताहरूमा सबैमा यो घमण्ड पलाए। त्यसैले गर्दा व्यवस्थामा सङ्कट आयो। हामीले अरू कुराको छिनोफानो त गर्दै गरौँला, नेताहरूमा पलाएको यो घमण्डको उपचार चाहिँ तत्काल गर्नुपर्दछ। संसद विघटन गर्नु गलत थियो, तर गलत प्रारम्भ भइसकेपछि अब क्राइसिस भन्ने शब्द छ। क्राइसिस हामी अहिले डेन्जर जोनमा छौँ। संविधानको संरक्षकको दिनमा शेष हामी यसलाई अवसरको रूपमा लिनुपर्छ र अवसरको रूपमा लिएर हामीले संविधानलाई सर्वोच्च अदालतले गरेर उसले चुनाव हुन्छ, चुनावमा जानु, उसले पुनर्स्थापना भन्छ, पुनर्स्थापना जाने व्यवस्था हामीले संविधानमै गरेका छौँ। त्यसको आधारमा हामीले अगाडि बढ्नुपर्छ। सधैँ नेपाली नेताहरूमा सधैँ मनै व्यवस्थापिका हौँ, मनै कार्यपालिका हौँ, मनै न्यायपालिका हौँ भन्ने हुँदैन। अहिले हामीले बनाएको संविधानमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको हामीले व्यवस्था गरेका छौँ। एकले अर्कालाई चेक गर्छ, एकले अर्कालाई ब्यालेन्स गर्छ। तर हाम्रो नेताहरूमा त्यो दम्म, सडकमा होस्, सडकमा होस् वा सत्तामा होस्, सबैमै मैले त निर्णय गर्नुपर्छ भन्ने कुरा डेमोक्रेटिक सिस्टममा हुँदैन। काङ्ग्रेसको के हो त? काङ्ग्रेसले के गर्नुपर्छ त भन्दा काङ्ग्रेसले विकास दिनुपर्छ। यदि नेताहरूमा पलाएको यो घमण्डको उपचार अहिले गर्न सकिएन भनेदेखि म नै सर्वेसर्वा हुँ भन्ने घमण्डले यो पार्टी होइन, यो तन्त्र, यो व्यवस्था नै खाइदिन्छ। हामीले खोजेको के हो? नेता तन्त्र हो कि दल तन्त्र हो कि प्रजातन्त्र हो कि के खोजेको? हामीले प्रष्ट हुनुपर्ने अवस्था अहिले आइसकेको छ। जबसम्म यसमा हामी प्रष्ट हुन सक्दैनौँ तबसम्म नेताहरूले जता लग्यो त्यतै जाने, जता डोर्यायो त्यतै जाने, यस्तो खालको परिस्थिति बन्दछ। तर हामीले प्रणालीले जता डोर्याउँछ त्यता जान खोजेको, असल प्रणाली बसाउन खोजेको, असल प्रणाली मार्फत मुलुकलाई समुन्नत बनाउन खोजेको। तर त्यसो नगरिकन हुकुमी तन्त्रमा जस्तो एकजनाले आदेश दिने, रैतीहरूले हस् हजुर भनेर पालना गर्ने यो परिपाटी हामीले खोजेको होइन। यस्तो परिपाटी बसाल्नु पनि हुँदैन। यस्तो परिपाटी बस्यो भनेदेखि त्यसलाई हामीले सच्याउनु पनि पर्दछ। त्यसपछि मात्रै असल नागरिक भएको एउटा अर्थ रहन्छ। तर आजको वस्तुगत परिस्थिति हेर्ने हो भनेदेखि जनता विभाजित भएका छन्, पार्टीहरू टुक्रा टुक्रा धुजा धुजा भएका छन्, नेताहरूको विश्वसनीयता घटेको छ। यी सबै चिजले व्यवस्थामा सङ्कट आएको छ, संसदमा सङ्कट आएको छ, सरकारमा सङ्कट आएको छ र यसले अन्ततः असर मुलुकलाई परेको छ। र त्यस्ता स्वार्थी तत्त्वहरू, घरेलु तत्त्व र बाह्य तत्त्व जसले नेपालको अस्तित्वमा, नेपालको स्थिरतामा, नेपालको समुन्नतिमा प्रश्न खडा गरिरहेका छन् र त्यहाँनिर गजमज्याउन खोजिरहेका छन्, उनीहरूको स्वार्थ पूर्ति हुन खोजिराखेको छ। यति बेला पनि सचेत नभए कहिले सचेत हुने? यति बेला पनि ध्यान नदिए कहिले ध्यान दिने? यो प्रश्न
बडा गम्भीर किसिमको रहेको छ। यो गम्भीर प्रश्नमा ध्यान दिन जरुरी रहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।